नमस्कार। घोराई दर्पणको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराई उपमहानगरपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम घोराई दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको पहिलो हप्ताको शुक्रबार राति 9 बजे यो कार्यक्रम एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम घोराई दर्पणमा हामीले घोराई उपमहानगरपालिकाले घोराई नगर क्षेत्रलाई समृद्ध बनाउनको लागि गरिरहेका प्रयासहरूलाई कार्यक्रमको मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले उपमहानगरपालिकाले घोराई नगर क्षेत्रलाई भूकम्प प्रतिरोधी बनाउनको लागि लामो समयदेखि प्रयास गरिरहेको छ। 2069 सालदेखि भूकम्प प्रतिरोधी भवन बनाउनको लागि भूकम्पीय आचार संहिता कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। सँगसँगै त्यसभन्दा अगाडि बनेका घरहरूलाई भूकम्प प्रतिरोधी बनाउनको लागि रेट्रोफिटिङको अभियान पनि उपमहानगरले सुरु गरेको छ। यो विषयवस्तु अनि सँगसँगै घोराई उपमहानगरपालिकामा शैक्षिक सुधारका लागि सामुदायिक विद्यालयहरूको मर्जदेखि शिक्षक दरबन्दी मिलानसम्मका कार्यहरू उपमहानगरपालिकाले सुरु गरेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। घोराई उपमहानगरपालिकाले नगरवासीलाई भूकम्पीय जोखिमबाट बचाउन भूकम्प प्रतिरोधी भवन निर्माणको अभियान चलाइरहेको छ। 2069 सालबाट सुरु भएको भूकम्प प्रतिरोधी भवन निर्माणको कामलाई प्रभावकारी बनाउन उपमहानगरले 300 भन्दा बढी भवन निर्माण व्यवसायीलाई भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम दिइसकेको छ। अहिले घोराई उपमहानगर क्षेत्रमा नक्सा पास गरेर बनाइने सबै भवन भूकम्प प्रतिरोधी हुने गरेको छ। तर नक्सा पास नगरी आफूसी बनाइने भवन भने भूकम्प प्रतिरोधी नरहने गरेको उपमहानगरले जनाएको छ। भूकम्प प्रतिरोधी भवन बनाउँदा अत्यधिक लागत बढ्ने भन्ने गलत बुझाइलाई प्रष्ट पार्न भवन निर्माण अघि भवन निर्माण गर्ने डकर्मी र घरधनीलाई पर्याप्त जानकारी दिने काम पनि भइरहेको उपमहानगरले जनाएको छ। नगरपालिकाले 2069 सालमा बृहत एक खालको छलफल भेला बनाएर अनि त्यस अवस्थामा राजनीतिक दल अथवा बुद्धिजीवी कार्यालय, नेपाल सरकारका प्रतिनिधिहरू, मिडिया, उद्योग वाणिज्य सङ्घ सम्पूर्ण टिमलाई सहभागी बनाएर नेपाल सरकारले लागू गरेकै अनुसार भवन संहिता सुरु गरौँ भनेर 69 साल श्रावण 1 गतेदेखि हामीले भवन संहिता सुरु गरे हो। र त्यो सुरु गर्ने बेलामा हामीलाई धेरै चुनौतीहरू पनि सुरु भएका थिए। कतिपय मान्छेहरूले यो भवन संहिता लागू गरेपछि घर निर्माण गर्दाखेरि अत्यन्तै महँगो हुन्छ र यसलाई चाहिँ नै हामी अवलम्बन गर्न सक्दैनौँ भन्ने किसिमको आम उपभोक्ताहरूको चाहिँ जनगुनासो पनि थियो। र कतिपयले त्यति मात्रै नभनेर यो प्राविधिक हिसाबले पनि धेरै कठिन हुन्छ भन्ने खालको पनि थियो र काम गर्ने मान्छेहरू पनि सिप योग्य छैनन्, यो सम्भव छैन भन्ने कुरा पनि थियो। यद्यपि त्यस्तो हुँदाहुँदै पनि हामी सफल चाहिँ भयौँ। र कसरी सफल भयौँ भन्दाखेरि भवन संहिताका त्यो प्राविधिक कुराहरूको ज्ञान सिपका लागि हामीले झन्डै 333 जना प्राविधिक डकर्मीहरूलाई हामीले तालिम दियौँ र ती तालिम लिएका डकर्मीहरूबाट हामी सुरुवात गऱ्यौँ। र यसमा विशेष गरी सहयोग चाहिँ हामीलाई बाहिर संस्थाहरूले पनि सहयोग गर्नुभएको थियो। नेपाल सरकार भवन विभागले पनि एउटा ट्रेनिङ चाहिँ गराइदिएको थियो सुरुवाती चरणमा। पश्चात चाहिँ एनसेड नेपाल, राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालले अत्यन्तै सहयोग गरेको थियो। र त्यति मात्र नभएर यहाँका स्थानीय बुद्धिजीवी, पत्रकार, उद्योग वाणिज्य सबैले पनि सहयोग गर्नुभएको थियो। र हामीले 333 जना डकर्मीहरूलाई तालिम दिएपछि हामी यसमा अगाडि छिर्यौँ र त्यो चुनौतीलाई चिर्दै भवन संहिता कार्यान्वयन गर्दै जाँदाखेरि केही त्यसका चाहिँ फाइदा बेफाइदाहरू पनि सिर्जिए। र विशेषतः बेफाइदा कहाँनिर सिर्जियो भन्नुहुन्छ भने मान्छेहरूले भवन संहिता लागू गर्नुको सट्टो त्यसलाई भजाएर अर्थतन्त्रमा अलिकति बढी चाहिँ नै च्याप्नुपर्छ कि उपभोक्ताले भन्ने कुरा पनि आयो। र त्यसलाई पनि हामीले पछि सम्बोधन गऱ्यौँ र घरधनीलाई के कुरामा कन्भिन्स गरायौँ भने तपाईँहरूको निर्माण गर्ने डकर्मीहरूलाई पनि नगरपालिकामै स्वयं उपस्थित गराएर उसलाई पनि एक खालको 1-2 घन्टा अवेरनेस गरेर हैन त्यो विषय जानकारी गराएर घरधनीलाई पनि राखेर यति पैसा लाग्छ, यो तहमा यसरी काम गर्नुपर्छ भन्ने खालको चाहिँ प्रोग्रामहरू पनि हामी अगाडि बढायौँ। र त्यसले त के गर्यो भने घरधनीलाई पनि त्यो विशेष त त्यो ज्ञान सम्बन्धी उहाँहरूलाई पनि जानकारी भयो र ठेकेदार जसले चाहिँ निर्माणकर्मी छ उसले पनि यो बढी लिनु हुँदो रहेछ, हामीले गर्नुपर्ने भनेको टोटल खर्चको फाउन्डेसनमा मात्रै धेरै चाहिँ पैसा लाग्दो रहेछ, त्यही मात्रै बढी काम रहेछ भनेर उहाँहरूले पनि अलिकति मोटिभेटेड भएर काममा चाहिँ
जो उहाँहरूले लिनु थाल्नुभएको दर रेटभन्दा अलिकति ब्याक भएर उपभोक्ताको माग अनुसारै जानुभयो र यसो गर्दाखेरि फरक चाहिँ के देखियो भने भवन संहिता पालना गरेर बनेका निर्माण घरहरू र पुराना चाहिँ संरचना खालको अब ढलान गरेको तर चाहिँ भवन संहिता लागू नगरी निर्माण गरेको घरमा विशेष फरक चाहिँ के चाहिँ आउन थाल्यो भनेदेखि आर्थिक हिसाबले हेर्ने बेलामा म्याक्सिमम चाहिँ 5 देखि 10% हाम्रो खर्च चाहिँ बढ्ने भयो। त्यो भने कस्तो भन्नुहुन्छ भने कसैले 1 करोड रुपियाँ चाहिँ खर्च गरेर घर निर्माण गर्छ भनेदेखि त्यसमा एक्स्ट्रा 5 लाख 10 लाख रुपियाँ खर्च गऱ्यौँ भनेदेखि चाहिँ त्यो घर साँच्चीकै चाहिँ सुरक्षित आवास र भोलिको दिनमा चाहिँ बलियो घर निर्माण भएर यस्ता खालका भूकम्पीय जोखिमहरू आउने बेलामा सुरक्षित हुने र त्यहाँ बस्ने चाहिँ मान्छेहरूलाई चाहिँ हामीले रेस्क्यु गर्न सकियोस् र ऊ चाहिँ जीवित रहोस् भन्ने उद्देश्यका साथ चाहिँ निर्माण गर्न सकिन्छ भन्ने किसिमको बुझाइ आउँदै गयो र यो कुरामा चाहिँ आम उपभोक्ता साथीहरू आम निर्माणकर्मी साथीहरू सहमत हुँदै आएर अहिलेको सम्ममा आउने बेलामा हामीसँग करिब चाहिँ 2636 आजको डेटसम्म आउँदाखेरि 2636 घरहरू चाहिँ बलियो घर भूकम्प प्रतिरोधी घर चाहिँ निर्माण भइसकेको छ। तर यो नगरमा चाहिँ नक्सापासको क्रम हेर्दाखेरि 2039 सालदेखि तत्कालीन अवस्थामा त्रिभुवन नगर पञ्चायत छँदा स्वर्गीय यस नगरका नगर प्रमुख गजराज प्रधान पञ्चले सुरुवात गरेको देखिन्छ इतिहास हेर्दाखेरि र त्यो अवस्थादेखि त्यो समयदेखि यहाँ चाहिँ नक्सा पास हुँदै आएको छ र त्यो बिचको पिरियडमा नक्सा पास भएका घरहरू मलाई लाग्छ यहाँ काउन्ट गर्ने हो भने नक्सा पास भएका मात्र पनि 10-12 हजार घरहरू होलान् र नक्सा पास नभएर निर्माण भएका घरहरू पनि करिब चाहिँ 30-35 हजारको रूपमा चाहिँ हाराहारीमा चाहिँ यहाँ चाहिँ घरहरू निर्माण भएको छ। उपमहानगरको रेकर्डमा घोराइमा अहिलेसम्म 2600 भन्दा बढी भवनहरू भूकम्प प्रतिरोधी बनेका छन्। तर यो सङ्ख्याप्रति उपमहानगर आफै सन्तुष्ट हुन सकेको छैन। विगत वर्षमा वार्षिक 700 नक्सा पास हुने गरेकोमा उपमहानगरले भूकम्प प्रतिरोधी भवनको मात्रै नक्सा पास गर्न थालेपछि यो क्रम घटेको छ। उपमहानगरभित्र बन्ने सबै भवन भूकम्प प्रतिरोधी बनाउने चुनौती उपमहानगरलाई रहेको छ। नगरको सिचुएसन हेर्दा अहिलेको ट्रेन्ड के देखियो भने एकदम फ्लक्चुएसन भयो। हिजोको दिनमा 1 वर्षमा 700 झन्डै नक्सा पासहरू भएर हामीले कार्यान्वयन भएका छन् पर इयर। तर अहिले पछिल्लो चरणमा आएर विगत चाहिँ 2-3 वर्ष यता यो नक्सा पासको चरणहरू एकदमै चाहिँ तपाईँको गिर्दो स्थितिमा छ र इभन गएको सालको हेर्दा त झन्डै 200 को हाराहारीमा चाहिँ नक्सा पास भएको छ। तर हाम्रो डेटाले र हाम्रो चाहिँ तपाईँको चाहिँ एस्पेक्ट अनुसार हिजोको साबिक घोराइ नगरपालिका छँदाखेरिको यो भूगोल र अहिलेको चाहिँ उपमहानगरपालिकाको भूगोल हेर्दा र त्यो हेर्ने हो र त्यसको जनसङ्ख्या हेर्ने हो भनेदेखि अहिले हाराहारीमा हाम्रो चाहिँ तपाईँको कम्तीमा पनि 1015 चाहिँ हुनुपर्ने हो। तर यो भइरहेको छैन। यो नहुनुको कारण चाहिँ यसमा धेरै कुराहरू छन्। अब त्यो विषयलाई अब मैले यहाँ यो छोटो समयमा भनेर सम्भव पनि नहोला। तर पनि हाम्रो चाहिँ जिकिर चाहिँ के हो भने यस्तो खालको फ्लक्चुएसन भए तापनि क्रमशः सबै नगरवासीहरूले आफ्नो दायित्व निर्वाह गर्ने र राज्यले निर्माण गरेको त्यो नियमअनुसार चाहिँ हामी सबै एउटा चाहिँ मालामा बाँधिएर सबैले चाहिँ यो नक्सा पास प्रक्रियालाई अगाडि लानुपर्छ र अहिलेको क्रममा यदि फ्लक्चुएसन हुँदै पनि अब हामी फेरि पुनः यसलाई चाहिँ उठाएर अझै चाहिँ तपाईँको सशक्त रूपमा सम्पूर्ण चाहिँ यो नगरवासीहरूलाई भवन निर्माण गर्नु अगाडि कम्तीमा पनि भवन संहिताको विषयमा ज्ञान गुणका कुरा गरेर र आफ्नो चाहिँ भवन बनाउने बेलामा जीवनमा एकपल्ट भवन बनाउने हो त्यसलाई चाहिँ सुरक्षित बनाउनुपर्छ भनेर हामी अवेरनेस तरिकाले पनि लानुपर्छ भनेर सोचिरहेका छौँ। र हिजोका दिनमा जे जति हाम्रो इतिहासले बतायो त्यो पछिका दिनमा पनि त्यो आउने नै छ। तर अब हामी त्यो इतिहासलाई अलिकति पनि फेरि मोडेर अलिकति चाहिँ तपाईँको त्यसलाई चाहिँ सुधार गरेर लानुपर्छ भन्ने हामी प्रयासमा छौँ। अब यो सबै कुरा पोजिटिभली भएर हामीले सोच्ने हो। मलाई के लाग्छ भनेदेखि अब यो सरले यति कुरा गर्दाखेरि म आम नगरवासी सम्पूर्ण उपभोक्ता जिम्मेदार निकाय नेपाल सरकार सम्पूर्ण साथीहरूले म के अनुरोध गर्छु भने
हामी भवन संहितामा सबैले चाहिँ तपाईँको कार्यान्वयन गर्नुपर्छ र चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्नेमा म अनुरोध गर्छु। किनभनेदेखि चाहिँ कुनै मान्छेले एउटा घर चाहिँ 3 तले 4 तले बनाइदिला र त्यसको छेउमा बन्ने भवन चाहिँ कमजोर खालको घर अथवा चाहिँ बलियो खालको घर भयो भने पनि भोलि चाहिँ म सुरक्षित छु, फलाना सुरक्षित छैन भन्ने विषयमा चाहिँ यहाँहरू चाहिँ ढुक्क रहनुहोस्। त्यो एउटा बिल्डिङका कारणले सबै सुरक्षित भइन्छ। एउटा घरले लडेर अर्को घरलाई पनि असर गर्न सक्छ। उपमहानगर क्षेत्रभित्र बनेका पुराना भवनलाई भूकम्प प्रतिरोधी बनाउने अभियान पनि घोराई उपमहानगरले अगाडि सारेको छ। पक्की र कच्ची दुवै भवनलाई रेट्रोफिटिङ गरी भूकम्प प्रतिरोधी बनाउन सकिने भएकाले त्यसतर्फ काम भइरहेको उपमहानगरले जनाएको छ। रेट्रोफिटिङ गरेर आफ्ना भवन भूकम्प प्रतिरोधी बनाउन नगरवासीलाई प्रेरित गर्न उपमहानगरले गाउँमा यसको प्रदर्शन समेत गर्ने गरेको छ। उपमहानगरमा भर्खरै यो विधि सुरु भएको र यसलाई सबैमाझ लैजान रेट्रोफिटिङ गाउँ नै तयार पार्ने योजनामा उपमहानगर रहेको घोराई उपमहानगरपालिकाका इन्जिनियर रामधन श्रेष्ठ बताउनुहुन्छ। यसका लागि उपमहानगरले प्रबलीकरण कार्यविधि निर्माण गरिरहेको छ। अहिलेसम्म 5-6वटा भवन प्रबलीकरण गरी प्रदर्शन समेत गरिसकिएको उपमहानगरले जनाएको छ। पुराना घरलाई प्रबलीकरण गरी भूकम्प प्रतिरोधी बनाउन सक्ने दक्ष डकर्मी तयार पार्न उनीहरूलाई 3 चरणमा तालिम समेत दिइएको घोराई उपमहानगरपालिकाका इन्जिनियर रामधन श्रेष्ठ बताउनुहुन्छ। आँकी चाहिँ के रह्यो भने पुराना बनेका घरहरूका कारणले पनि फेरि क्षति हुनसक्छ है, मान्छेहरू अझै पनि जोखिममा छन् भन्ने कुरा फेरि अहिले हामीलाई चुनौतीको रूपमा छ। र यो टार्गेट चाहिँ के हो भने चाहिँ 35,000 घरहरू यदि छन् भनेदेखि अबको हामीले कति समयभित्रमा कति समयको गोल्समा हामीले यसलाई चाहिँ पूर्ण रूपमा प्रबलीकरण गरेर यी घरहरूलाई पनि सुरक्षित आवास निर्माण गर्नुपर्छ भन्ने मुख्य उद्देश्य चाहिँ हाम्रो यो रहेको छ। र अहिलेको तत्कालीन अवस्थाका भन्दा अहिलेका जनप्रतिनिधिहरूबाट पनि यसमा चाहिँ सपोर्टिभ रूपमा चाहिँ यसलाई गरौँ है भनेर यसको प्रारम्भहरू सुरु भयो। र अहिले हामी चाहिँ काम त सुरु गर्ने तर कसरी गर्ने एउटा कानुन बनाउनु पर्यो, एउटा चाहिँ त्यसको चाहिँ कुनै प्लेटफर्म हुनु पर्यो भनेर अहिले हामी चाहिँ प्रबलीकरणको लागि एउटा कार्यविधि निर्माण गरौँ भनेर राष्ट्रिय भूकम्प प्रतिरोधी समाज नेपाल र तयार नेपालको सहयोगमा हामी यतातिर चाहिँ लागेका छौँ। र यो गर्ने क्रममा करिब चाहिँ हामीले 5-7वटा चाहिँ बिल्डिङहरू पनि प्रबलीकरण गरेर नमुनाको रूपमा पाइलटको रूपमा हामीले निर्माण गरेर डेमो पनि गरिसक्यौँ। जस्तो म यहाँले भन्छु यसमा पनि 2 खालको छ। एउटा चाहिँ ढलान गरेको घर तर भवन संहिता पालना नभएको र यसलाई कसरी प्रबलीकरण गर्ने भने एकातिर एउटा छ यो भने अर्कोतर्फ चाहिँ कच्ची घर जस्तो हिजो हाम्रो परम्परागत रूपमा निर्माण भएका माटाका घर, माटाका जोडान हैन, फुसका छाना, टिनका छाना यस्ता खालका घरहरू पनि तपाईँ चाहिँ प्राविधिक हिसाबमा भन्दाखेरि लो डेन्सिटी अथवा लो कस्ट मेटेरियल अब यस्ता खालका घरहरू चाहिँ हामीसँग धेरै भावनाले अब यसलाई पनि चाहिँ तपाईँको अब प्रबलीकरण विधिमा लानुपर्छ भनेर हामी कार्यविधिमा अगाडि गयौँ। अब कार्यविधि बनाउने बेलामा सहज रूपमा सजिलै तरी चाहिँ कुनै टेन्सन चाहिँ कम झन्झटमा पनि यसलाई चाहिँ कुन स्टेजमा प्राविधिकले नगरपालिकाले सपोर्ट गर्ने हो र कुन स्टेजमा उहाँहरूले चाहिँ विशेष फोकस गर्ने हो भन्ने विषयलाई चाहिँ प्राविधिक हिसाबमा हामी एउटा कार्यविधिमा राखेर यसलाई यसको कार्यान्वयन पक्षमा अगाडि लाउँछौँ। तर यसमा एउटा चाहिँ अलिकति जटिलता के छ भने मेसनहरू डकर्मीहरू चाहिँ ट्रेन्ड हुनुपर्ने व्यवस्था छ। किन जो पायो उसले चाहिँ त्यो काम गर्न सक्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि हामी करिब 3 चरण भयो उहाँहरूलाई पनि ट्रेन गराइसकेका छौँ। अब उहाँहरू पनि उत्पादन हुँदै हुनुहुन्छ। उत्पादनको क्रम बढ्दै गएको छ। अब क्रमशः योले बढाएर लगेर अब हामी निकट भविष्यमा के सोच राखेका छौँ भने एउटा चाहिँ सम्पूर्ण यो मध्यपश्चिम सुदूरपश्चिम लगायत मलाई लाग्छ नेपालभरिकै एउटा चाहिँ युनिक बनोस् भनेर एउटा भिलेजलाई पाइलटिङको रूपमा चाहिँ हामी सिलेक्ट गर्ने, जहाँ चाहिँ एउटा कच्ची घरहरू बस्तीहरू बसेका छ त्यो बस्ती घरलाई चाहिँ सुरक्षित आवासमा निर्माण गरेर एउटा मोडेलको रूपमा डेभलप गर्ने र के त्योबाट सिकाइ के होस् भने चाहिँ हाम्रोमा सम्पूर्ण चाहिँ यो हाम्रो स्थानीय तहका 753वटा जति चाहिँ पालिकाहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो सिक्ने एउटा चाहिँ लर्निङ स्कुलिङ एउटा चाहिँ त्यहाँबाट होस् र त्यो निर्माण गरौँ भन्ने क्रममा हाम्रो छलफल भएको छ। र त्यो सपोर्ट गर्नलाई नगरपालिकाको एकदम सीमित स्रोत साधनका कारणले सम्भव नहुने भएको हुनाले हामीबाट केही फन्डिङ गर्ने, हामीले केही चाहिँ तपाईँ त्यसमा चाहिँ हाम्रो सब्सिडिज पार्टिसिपेसन रहने र चाहिँ बाहिर दात्री निकायहरू त्यसमा पनि अलिकति हामीले आश्वासन पाएअनुसार तयार नेपाल र
भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले उहाँहरूको चाहिँ कतिको चाहिँ टेक्निकल सपोर्ट, कतिको चाहिँ फाइनेन्सियल केही सपोर्ट र स्वयं घरधनीको पनि केही जिम्मेवार रहने गरिकन हामी एउटा चाहिँ पाइलटिङ रूपमा एउटा प्रोजेक्ट चाहिँ बनाऊँ। त्यो प्रोजेक्टमा टोटल्ली यो अहिले मैले जुन यहाँलाई अगाडि बताएँ कार्यविधि, त्यो प्रबलीकरण कार्यविधि अनुसारै त्यो चाहिँ पाइलट प्रोजेक्टलाई चाहिँ हामी निर्माण गरौँ र जसले गर्दाखेरि त्यहाँका पब्लिकहरूको, त्यहाँका पिपलहरूको चाहिँ तपाईँको सुरक्षित आवास चाहिँ बनोस् र यस्तो खालको चाहिँ जोखिम स्थिति आउँदाखेरि भोलि उहाँहरूलाई चाहिँ हामी रेस्क्यु गर्न बनाओस् र यो चाहिँ सबैका लागि सिकाइ होस् भनेर हामी एउटा चाहिँ प्रोजेक्ट चाहिँ सिलेक्सनको तयारीमा चाहिँ लागिरहेछौँ र हुनसक्छ आशा छ यो छिट्टै नै हामी साथीहरूबाट माग भइराखेको छ र हामी छिट्टै नै यसलाई चाहिँ अगाडि चाहिँ लान्छौँ भनेर चाहिँ अलिकति हामी यसमा चाहिँ सक्रियको भएका छौँ। तर ठ्याक्कै यति समयमा र अहिले यतिखेर भनेर चाहिँ भन्न सक्ने स्थिति अझै सिर्जना भएको छैन र पनि हामी कोसिस गरेछौँ। भवन आचार संहिता कार्यान्वयनसँगै घोराई उपमहानगरपालिकाले नगरको शैक्षिक सुधारका लागि पनि विभिन्न प्रयासहरू गरिरहेको छ। शिक्षक दरबन्दी मिलानदेखि शिक्षा निर्माणसम्मका कार्य उपमहानगरले गरेको छ। 2066 सालदेखि नयाँ दरबन्दी नआएको र लामो समयदेखि दरबन्दी मिलान गर्न नसकेको अवस्थामा मावि तहमा दरबन्दी मिलान गरी नपुग विद्यालयमा नयाँ दरबन्दी सिर्जना गरी पढाइको गुणस्तर कायम गर्ने काम गरिएको उपमहानगरको शिक्षा महाशाखाले जनाएको छ। दरबन्दी मिलानले वर्षौंदेखि तहगत शिक्षक नभएका दुर्गमका विद्यालयमा माध्यमिक तहका शिक्षक पुगेका छन्। निमावि तहका शिक्षक नभएका विद्यालयमा पनि दरबन्दी मिलान गरिएको छ भने नपुग विद्यालयमा नयाँ दरबन्दी सिर्जना गरी उपमहानगरले शिक्षक राखेको छ। यस्तै विद्यार्थी संख्या अत्यन्त न्यून भएका विद्यालय नजिकको अर्को विद्यालयमा गाभ्नेदेखि सामुदायिक विद्यालयमा विद्यार्थी संख्या वृद्धि गर्न शिक्षकहरूलाई प्रेरित गर्ने काम पनि भएको उपमहानगरले जनाएको छ। सङ्घीय सरकारले दरबन्दी मिलान गर्न नसकेको अवस्थालाई हामीले चाहिँ यहाँ छलफल गरी स्थानीय चाहिँ तपाईको जनप्रतिनिधि र यस घोराई उपमहानगरपालिकाको शिक्षक पेशागत सङ्घ सङ्गठनका साथीहरूसँग बसेर हामीले सम्पूर्ण दरबन्दी मिलान गरेका छौँ, जसबाट लामो समयदेखि तपाईको दरबन्दी नभएका विकट जिल्लाहरूमा अब खासै कुरा गर्ने हो भने 66 सालदेखि दरबन्दी आएको पनि छैन। त्यस आधारले कतिपय विद्यालयहरू लगातार विद्यालय स्तर वृद्धि भइरहेको, कक्षा थप भइरहेको तर दरबन्दी नदिएको अवस्था, जस्तो भन्नुहोस् यहाँको विकट एउटा आधारभूत विद्यालय चाक्लीघाट मा 2टा दरबन्दी, एउटा राहत थियो र 8 सम्म सञ्चालन थियो। हामीले अहिले दरबन्दी मिलान गर्दा त्यहाँ 6वटा तपाईको चाहिने दरबन्दी पुर्याएका छौँ, जसमध्येमा निमावि तहको यस वर्ष निमावि तहको शिक्षक पनि हामीले खटाएका छौँ। अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले खास गरी सबैको कोअर्डिनेसन र सरसल्लाह सहयोगबाट यो काम गर्न सफल भएका छौँ र गत सालमा हामीले त्यसै गरिकन सैगा क्षेत्रतिर अलि 1-5 चलेका विद्यालयहरू जहाँ चाहिँ तपाईको एउटा दरबन्दी 2टा दरबन्दी भएको ठाउँमा हामीले कम्तीमा 3टा दरबन्दी पुर्याएका छौँ र भगवती मावि सैगा मावि तोस जस्ता विद्यालयहरूमा पनि हामीले अहिले चाहिँ तपाईको माविदेखि निमावि र प्रावि दरबन्दी पनि पठाएका छौँ र गत साल हामीले कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या चाहिँ घट्दै गएको अवस्थालाई हामीले आफ्नो तरिकाले छलफल गरेर बहस चलाएर तपाईको शिक्षा समिति र कार्यपालिका समेतको छलफलबाट हामीले के गर्यौं भन्नुहुन्छ भने केही स्कुललाई मर्ज चाहिँ गर्ने, तर मर्ज गर्नुभन्दा पहिले समुदायलाई सक्रिय बनाउने र तपाईको कार्यरत शिक्षकलाई पनि अलिकति सक्रिय गराएर विद्यार्थी संख्या बढाउन कतिको चाहिने उहाँहरू लाग्नुहुन्छ भनेर हामीले केही विद्यालयको तह घटायौं र हामीले 6वटा विद्यालय मर्ज गर्यौं र 6वटा विद्यालय मर्ज गर्दाखेरि तपाईको मसिना प्रावि मसिना स्कुललाई हामीले रजेनामा मर्ज गर्यौं। रजेनामा प्री प्राइमरी अहिले जानुस् 200 विद्यार्थी छ, त्यसमध्येमा मसिनामा गएर बच्चा
पढ्ने अवस्था छ। लगभग 100 हाराहारी बच्चा चाहिँ, जबकि मसिनामा 10-12वटा विद्यार्थीहरू रहेको अवस्था थियो भने अहिले मर्ज गर्दाखेरि पनि मन्टेश्वरीको बच्चा-बच्चीहरू 100-150 बच्चाहरू पढिरहेको अवस्था छ। त्यस्तै गरिकन यो हरिद्वारमा चाहिँ मर्ज गरेर चौघेरा लग्यौँ। चौघेराको नेपाली मिडियम गएर त्यहाँ पढ्छन्। अहिले लगभग 150 विद्यार्थी पढ्छन्, जबकि त्यहाँ चाहिँ 7-8 विद्यार्थी थिए। त्यसकारणले हाम्रो स्कुल मर्ज पनि दुई तरिकाले भएको छ। एउटा चाहिँ टोटल्ली बच्चा नआएको अवस्थामा हामीले केही स्कुल 4वटा स्कुल मर्जै गरेका छौँ, जसमा विद्यार्थी अहिले पढ्दैनन्, र अन्य स्कुल अरू 2टा स्कुलमा चाहिँ पहिलाको भन्दा धेरै विद्यार्थी बढेको अवस्था पनि छ। त्यसै गरिकन हामीले 26वटा माविहरूलाई लामो समयदेखि मावि दरबन्दी नपाएको र मावि दरबन्दी नभएर प्रावि र निमावि तहका चाहिँ शिक्षकहरू त्यहाँ चाहिँ भएको अवस्था थियो र विद्यालय स्वीकृत भएको अवस्था थिएन। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि, होइन, हाम्रो पालिकामा कम्तीमा पनि केन्द्रबाट दरबन्दी आयो भने पुनः थप्ने, अहिले हाललाई कमसेकम एउटा स्वीकृत माविमा एउटा चाहिँ मावि शिक्षक, थाई शिक्षक पठाउने भन्ने खालको छलफल गरेर हामीले 26वटा माविमा 10वटा मावि चाहिँ अनुमतिमा सञ्चालन भएको थियो, जसमा चाहिँ हामीले एक-एकवटा मावि थाई स्वीकृति थाई शिक्षक पठाएर विद्यालय पनि स्वीकृति गरेको अवस्था छ। त्यस्तै 14वटा निमाविमा 7वटा निमाविमा चाहिँ निमावि शिक्षक पठाएर सम्बन्धित तहका शिक्षक पठाएर हामीले निमावि तह पनि स्वीकृति गरेको अवस्था छ। र अब हाम्रो त्यसरी शिक्षक पठाउँदाखेरि नगरपालिकामा पनि हामी छलफल गऱ्यौँ र नगरपालिकामा विशेष गरिकन हाम्रो नगर प्रमुखज्यूको शिक्षाप्रतिको चाहिँ बुझाइ भएको कारणले पनि हामीले के सहयोग पायौँ भन्दाखेरि 14वटा मावि दरबन्दी सिर्जना गरेका छौँ, जहाँबाट हामीले मावि दरबन्दी झिकेर प्रहको लागि पठायौँ। त्यस्ता स्कुलहरूमा पनि पढाइलाई हेम्पर नहुने गरिकन हामीले नगरपालिकाबाट मावि दरबन्दी क्रिएट गरेका छौँ। केही 2-3टा स्कुलमा निमावि दरबन्दी क्रिएट गरेका छौँ र हामीले खास गरी पूर्व प्रावि, अब विद्यालयको विद्यार्थी को संख्या बढ्ने भनेको तपाईको चाहिँ पूर्व प्रावि तहमा विद्यार्थी संख्या बढ्नुपर्छ र विद्यार्थी संख्या पूर्व प्रावि तहमा चाहिँ कम भयो भने क्रमशः स्कुलमा विद्यार्थी संख्या कम हुन्छ भन्ने मान्यतालाई बुझिकन हामीले 19वटा वडामा 19वटा पूर्व प्रावि शिक्षकको दरबन्दी पनि सिर्जना गरेका छौँ, जसले गर्दाखेरि हामीले कमसेकम एउटा वडामा एउटा नमुना स्कुल इङ्ग्लिस मिडियम सञ्चालन गर्न सक्ने विद्यालयमा हामीले त्यो कोटा दिएका छौँ। र खास गरी अहिले यो वर्षदेखि राष्ट्रिय चाहिँ नीति विद्यालयमा कमसेकम स्वास्थ्यकर्मी एउटा माध्यमिक विद्यालयमा एउटा स्वास्थ्यकर्मी पुर्याउने भन्ने नीति भएकोले हाम्रो घोराई उपमहानगरपालिकाले पनि हामीले के गर्यौँ भने केन्द्रीय नीतिलाई आधार मानेर हामीले पनि एउटा नीति बनायौँ, जस अन्तर्गत हामीले अहिले 2वटा नर्सिङ अधिकृत हामीले नमुना स्कुलहरूमा खटाएका छौँ। र त्यो नर्सिङ अधिकृत कसरी किन खटाइयो भन्नुहुन्छ भने अहिले लगभग सामुदायिक विद्यालयमा छात्राहरूको सङ्ख्या अत्यधिक छ र नेपाल सरकारले खाजा कार्यक्रम उपलब्ध गराएको छ। कतिपय ठाउँहरूमा त्यो खाजा कार्यक्रम चाहिँ धेरै विद्यार्थी भएको ठाउँमा कस्तो खाजा खाने र अलिकति स्वास्थ्य सम्बन्धी जानकारी विद्यार्थीलाई गराउनु आवश्यक छ। र अर्को किशोरी बालिकाहरूलाई सेनिटरी प्याड उपलब्ध गराएको छ। त्यो सेनिटरी प्याडको पनि त्यो किशोरी बालिकाहरूले पनि सबैसँग चाहिँ पहुँच नहुने भन्न पनि अप्ठ्यारो मान्ने र उनीहरूको प्रयोगदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ तपाईको चाहिने त्यो व्यवस्थाको लागि पनि हामीले अहिले नमुना स्कुलमा भनेर नर्सिङ अधिकृत चाहिँ हामीले 2वटा नगरपालिकाबाट दरबन्दी क्रिएट गरेर चाहिँ हामीले खटाएका छौँ। त्यसो गर्दाखेरि अब हामीले सबै विद्यालयहरूमा प्राविको 1-2टा बाहेक सबै विद्यालयमा थाई शिक्षक पठाएको हिसाबले र थाई शिक्षक पठाएको हिसाबले चाहिँ अब सबै विद्यालयहरूमा कन्फर्म प्रयोग गराउनु पर्छ, थाई प्रयोग गराउनु पर्छ भन्ने मान्यता को आधारमा। किन भन्नुहुन्छ भने अहिले कतिपय कस्तो देखिया छ भने धेरै हाम्रो देशभन्दा बाहिर देशमा चाहिँ निमित्त चाहिँ तपाईको प्रले
सिग्नेचर गरेको सर्टिफिकेटलाई त्यति भ्यालु नदिने भएको कारणले हामीले चाहिँ अब दरबन्दी तह अनुसारको शिक्षक पठाइसकेपछि हामीले त्यो काम पनि गर्न लागेका छौँ र खासमा अब पहिलाको चाहिँ तपाईँको सङ्घीय शासन प्रणाली हुने बेला र अहिलेको बेलामा चाहिँ हामीलाई काम गर्न अहिले धेरै सजिलो भएको छ। किन भन्दाखेरि पहिले चाहिँ एउटा परिपत्रको आधारले गर्नु पर्थ्यो, एक प्रकारको चाहिँ एकल निर्णय जस्तो भएर गर्नु पर्थ्यो र कतिपय ठाउँमा विरोध आउँथ्यो। अहिले चाहिँ हामीलाई के महसुस भएको छ भन्नुहुन्छ भने हामीले काम गर्दाखेरि अघि मैले भने शिक्षकका पेशागत साथीहरूसँग बसेर छलफल गर्छौँ। त्यसपछि दोस्रो चरणमा हाम्रो शिक्षा समितिमा छलफल हुन्छ। तेस्रो चाहिँ स्टेपमा हामी चाहिँ कार्यपालिकाबाट निर्णय हुन्छ। त्यसरी कार्यान्वयन गर्दै गरेका छौँ र अहिले स्थानीय तहमा आइसकेपछि यति काम गर्न हामी सफल भएका छौँ र अब आगामी दिनहरूमा फेरि हामी प्राइभेट लेभलको दरबन्दी मिलाउने सोचमा छौँ र खास गरी अहिले एउटा कुरा के छ भने अझ हामी स्थानीय तहलाई काम गर्नलाई के गाह्रो छ भन्नुहुन्छ भने केन्द्रीय तहमा अथवा सङ्घीय ऐन आउन सकेको छैन, शिक्षाको सङ्घीय ऐन आउन सकेको छैन एउटा कुरा। अर्को कुरा चाहिँ गत साल दरबन्दी चाहिँ आधारभूत तहको दरबन्दी मिलान गरिसकेपछि मावि तहको दरबन्दी उपलब्ध हुनेछ भन्ने खालको चाहिँ विभागबाट परिपत्र पनि भएको हो। त्यो कार्यान्वयन हुन सकेन। खास गरी अहिले लामो समयदेखि तपाईँको चाहिँ +2 पनि सञ्चालन भएको छ, प्राइभेट स्कुल निमामी गएको छ, माविमा गएको छ र माविको पनि तपाईँको धेरै विषयमा +2 सञ्चालन भएको कारणले विषयगत दरबन्दी अलिकति केन्द्रबाट सङ्घीय सरकारबाट पनि यो दरबन्दी केही क्रिएट गरेर पठाउनुपर्छ जस्तो लाग्छ। हवस् त, आजको लागि कार्यक्रम घोराइ दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।